मिति 2080-325 को पत्र प्राप्त भइसकेपछि उक्त पत्रको अपव्याख्या गरी धनगढी उपमहानगरपालिका लगायत जिल्लाका विभिन्न स्थानीय तहहरूले स्वास्थ्य सेवातर्फ कार्यरत कर्मचारीहरूलाई जबरजस्ती फिर्ता पठाउने खालको हरकत गरिसकेपछि र अझ विशेष गरी धनगढी उपमहानगरपालिकाले 26 गते तयार भएको पत्र 28 गते कार्यालय प्रमुख काठमाडौँ गइसकेपछि 28 गते पत्र बुझाउन जाँदै तत्कालै अर्को रातो लगाउने टोली पठाएर दौडाहा शैली र अझ आकस्मिक र छापामारी शैलीमा कर्मचारीलाई आतंकित गर्ने दुष्प्रयास गरिसकेपछि हामी ट्रेड युनियन कर्मीसहित को ऐक्यबद्धतामा साथीहरूले यो धरना कार्यक्रमको प्रारम्भ गर्नुभएको जानकारी पुनः गराउन चाहन्छु। नेपालमा राज्य पुनर्संरचना भइसकेपछि एक तहको सरकार 3 तहको सरकारमा रूपान्तरित भयो र त्यो 3 तहको सरकारमा रूपान्तरित हुने बित्तिकै सङ्घीय सरकार र साबिकको स्थानीय निकाय लगायतका संरचनाहरूमा भएका कर्मचारीलाई समायोजन गर्नुपर्ने भयो। त्यसका लागि कर्मचारी समायोजन ऐनबाट कानुनी व्यवस्थापन गरियो। कर्मचारी समायोजन ऐन 2075 अनुसार कर्मचारीहरूलाई विभिन्न तहहरूमा समायोजन गरियो र स्वास्थ्यतर्फका कर्मचारीहरूको समस्याको सम्बोधन उचित मात्रामा हुन उचित तवरले हुन नसकेको महसुस गरी 2077 सालमा कर्मचारी समायोजन संशोधन मिलान मापदण्ड कार्यविधि 2077 जारी गरी नेपाल सरकारले स्वास्थ्यतर्फका कर्मचारीहरूलाई स्थानीय तहको दोहोरो सहमति जुन तहबाट आउने हो उसले जानको निम्ति सिफारिस गर्ने र लिनेले आउनको निम्ति सिफारिस गर्ने अनि लिनेले चाहिँ 4वटा कुराहरू त्यसमा कमिटमेन्ट गर्नुपर्ने अवस्था थियो। त्यो भनेको म कहाँ दरबन्दी खाली छ, तिमीले कर्मचारी समायोजन गरी पठायौ भने हाजिरी गराई तलब भुक्तानी गर्न तयार छु भन्ने प्रतिबद्धताको आधारमा कर्मचारी समायोजन गर्ने संशोधन मिलान गर्ने व्यवस्था थियो। त्यसै अनुरूप नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको दोहोरो सहमतिबाट कर्मचारी समायोजन मिलान भई आइसकेपछि गत वर्ष तलब भुक्तानीको नाममा साथीहरूलाई प्रताडित गरियो। तलब भुक्तानीको नाममा 6 महिनासम्म उहाँले तलब प्राप्त नगरिसकेपछि हामीले नै काम गरिसकेपछि कामको ज्याला पाउनु या कामको पारिश्रमिक पाउनु श्रमिकको आधारभूत नैसर्गिक अधिकार हो भन्ने मान्यताका आधारमा ट्रेड युनियन कर्मीहरूकै ऐक्यबद्धतामा उहाँहरूले आन्दोलन गर्नुभयो र हामीले त्यसको तात्कालिक रूपमा 2 महिनाको तलब भुक्तानी गर्ने गरी धनगढी नगर उपमहानगरपालिकाको सन्दर्भमा व्यवस्थापन गऱ्यौँ र अषाढ मसान्तमा बाँकी अवधिको सबै तलब भुक्तानी भएर उहाँहरूको तलब सम्बन्धी समस्याको व्यवस्थापन भयो। तलब सम्बन्धी समस्याको व्यवस्थापन हुने बित्तिकै 26 गते अलिकति एउटा हावा चल्यो, उहाँहरूलाई फिर्ता पठाउँदैछ भन्ने। 27 गते शान्त वातावरण थियो, त्यस्तो केही थिएन। 28 गते बिहान फेरि उहाँहरूलाई आज पत्र जाँदैछ, डिस्प्याच गर्ने गरी तयारी भएको छ भन्ने खबर गएछ। त्यो खबर गइसकेपछि मलाई स्वास्थ्य कर्मीमध्ये एकजनाले खबर गर्नुभयो र बिहान 8:30 बजे मैले मेयर साहबसँग टाइम लिएर उहाँसँग भेटघाट गरेँ। मैले भेटघाट गर्दा उहाँसँग प्रश्नमा के कुरा राखेँ भने कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने अवधि श्रावण 1 देखि 7 गतेसम्म हो। श्रावण 1 देखि 7 सम्म कर्मचारीलाई नचलाइदिनुहोस्, त्यतिखेरसम्म स्वास्थ्य मन्त्रालयको परिपत्रमा पनि संशोधन हुन सक्ला या अन्य पहल समस्याको व्यवस्थापन गरौँला, भएन भने पनि त्यसै बसेर छलफल गरौँला भनेको। उहाँले पत्र रोक्न चाहिँ म अब सक्दिनँ, तर ठिक छ 7 गतेसम्म कर्मचारी बस्ने सुनिश्चितता चाहिँ गर्छु भन्ने कमिटमेन्ट गर्नुभयो। उहाँले कमिटमेन्ट गरेको करिब 2 घण्टा पछि नै मेरो मेसेन्जरमा र हाजिरीमा रातो रजिस्टरले फिर्ता पठाइएको कैफियत रातो मसीले फिर्ता पठाइएको कैफियत उल्लेख भएको जानकारी प्राप्त भएपछि आधिकारिक ट्रेड युनियनको पहलमा राष्ट्रिय स्तरका ट्रेड युनियन सहित पीडित साथीहरू बसेर हामीले अब आगामी रणनीतिका बारेमा बसेर छलफल गऱ्यौँ। सामान्यतया यो समायोजन संशोधन मिलान गरिएका कर्मचारीहरूको सन्दर्भमा सङ्घीय मामिला तथा स्वास्थ्य सामान्य प्रशासन मन्त्रालयका विभिन्न समयका परिपत्रहरूले स्पष्ट गरेका छन्। ती परिपत्रहरूमा के भनिएको छ भने समायोजन गरी पठाइएको कर्मचारी म कहाँ दरबन्दी छैन या दरबन्दीभन्दा बढी कर्मचारी आए भनेर फिर्ता पठाउन पाइँदैन, उनीहरूलाई त्यहाँ समायोजन भए बमोजिम नै कामकाज गराउनुपर्छ र त्यसपछि नयाँ स्थापना गरिने संरचनाहरू वा कसैको अवकाश भइसकेपछि रिक्त हुने पदमा उहाँहरूले पद मिलान समायोजन पद मिलान गरेर पनि व्यवस्था गर्नु भन्ने कुरा
स्पष्ट रूपमा सङ्घीय मामिला मन्त्रालयको पत्रमा परिपत्रहरूमा उल्लेख भएको अवस्था छ र त्यो थपिने संरचना भन्ने केसमा चाहिँ म आज अलिकति सन्दर्भमा हजुरलाई स्पष्ट पार्न चाहन्छु। धनगढी उपमहानगरपालिकाको अहिले व्यवस्थापनले भन्ने गरेको दरबन्दी साबिकको उर्मा र फुलबारीका स्वास्थ्य चौकी र स्वास्थ्य शाखाको 4 जना सहित 16 जनाको दरबन्दी हो। तर अहिले थपिएको संरचनाको कुरा गर्दा 16 वटा शहरी स्वास्थ्य केन्द्र एउटा नगर स्वास्थ्य प्रवर्धन केन्द्र गरी 17 वटा संरचना पूर्ण रूपमा नयाँ थपिएको अवस्था छ। त्यो 17 वटाका लागि कर्मचारीको व्यवस्थापन गर्ने हो भने नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम सर्वे गर्यो भने ती सम्पूर्ण कर्मचारीको व्यवस्थापन त्यहाँ सम्भव छ। र उहाँले यहाँनिर दिने गरेको जवाब के छ भने ती कर्मचारी राख्दा हामीले ओएनएम सर्वे गर्दा तलब व्यवस्थापन हामीले गर्नुपर्छ, स्रोतको अभाव छ भन्ने कुरा उहाँहरूले उल्लेख गर्नु भएको छ। स्रोतको सन्दर्भको केसमा पहिलो सन्दर्भ त उहाँहरूले तलब पनि भुक्तानी गर्ने सहमतिको आधारमा त्यो सबै कुराहरू भएको छ। त्यो तलब भुक्तानी गर्ने प्राथमिक दायित्व त नगरपालिकाकै हो। अनि त्यसपछि उहाँले अर्को कुरा के भन्नुभएको छ भने त्यतिखेरको मेयरले गरेका कुराको निर्णयको हामी स्वामित्व लिन सक्दैनौँ भन्नुहुन्छ। हाम्रो बुझाइ भने के हो भने मेयर भने एउटा संस्था हो, व्यक्ति होइन। आज हिजो निरुप वार्ड मेयर हुनुहुन्थ्यो, आज गोपाल हमाल मेयर हुनुहुन्छ, भोलि अर्कोकै मेयर हुनु होला। यी विभिन्न कालखण्डका मेयरहरूले पटक पटक गरेका निर्णयहरू त्यो संस्थाले गरेका निर्णय सरह हुन् र त्यो स्वामित्व अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित संस्थाको प्रमुख भावनाले उहाँहरूले स्वाभाविक रूपमै ग्रहण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। पन्छन मिल्दैन। ल ठिक छ, उहाँलाई स्रोतको अभाव भयो, हामी त्यो कुरा मान्दछौँ। स्रोतको अभाव भयो भने स्रोत व्यवस्थापनका विभिन्न विकल्पहरू अभ्यास गर्नु पर्यो। त्यो विकल्पहरूमा यी शहरी स्वास्थ्य केन्द्रहरू स्थापना भएको मैले सन्दर्भ उल्लेख गरेँ। यी स्थापना गर्दा पनि राष्ट्रिय स्वास्थ्य नीति 2076 बमोजिम सङ्घीय सरकारको परिपत्रको आधारमा स्थापना गरिएका छन्। सङ्घीय सरकारको परिपत्रको आधारमा स्थापना भयो। यो सञ्चालनको मोडालिटीका लागि पनि कति जनशक्ति चाहिने, त्यहाँको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने, कर्मचारी पदपूर्ति गर्ने लगायतका विकल्पहरू सरकारहरूले आपसी समन्वयको आधारमा गर्ने हो। त्यो समन्वयको आधारमा गर्दा ती दरबन्दी संरचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनसाङ्ख्यिक अनुपातका आधारमा विगतमा छलफलका लागि भनेर एउटा मस्यौदा सार्वजनिक गरेको थियो। त्यो मस्यौदामा विभिन्न जनसङ्ख्याको आधारमा यति जनसङ्ख्यालाई यति जनाको दरबन्दी भन्ने गरी एउटा मस्यौदा सार्वजनिक गरेको थियो। त्यो मस्यौदा अनुसार पनि काम गरिएको भए आजसम्म टुङ्गिन सकिन्थ्यो। अर्थात् त्यो मस्यौदाको आधारमा उपमहानगरपालिकाले आफ्नो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नु पर्थ्यो। अब सङ्गठन र व्यवस्थापन सर्वेक्षण ओएनएम यहाँ भएको छ कि छैन भन्ने सन्दर्भमा हामीलाई यहाँको वडा अध्यक्षज्यूहरूसँग हामीले सम्पर्क गर्दा केहीले कार्यपालिकाबाट पास भएर केही अस्पष्ट भएका विषयहरू कार्यदलबाट पनि समाधान भई सभाबाट पारित भइसकेका छ भन्नुहुन्छ। केही कार्यपालिका वडा अध्यक्षज्यूहरू सभाबाट पास भएको सन्दर्भमा अलिकति अन्यलमा हुनुहुन्छ, भएको छ कि छैन भन्ने कुरा। अब हामीले रामलाल सरसँग अर्थात् प्रमुख प्रशासकीय अधिकृत सरसँग अहिलेसम्म भेट्ने अवसर प्राप्त गरेका छैनौँ। चिठीमा हस्ताक्षर गरी असाढ 26 गतेदेखि हाम्रो भाषामा उहाँ फरार हुनुहुन्छ। सामान्यतया कर्मचारीले 7 दिनको काज लिएर जाने गरेको विधि हुन्छ। विशेष काम भयो 7 दिनभन्दा माथिको अवस्था हुने हो। उहाँ गएको दिन गणना गर्ने हो भने आज 9 दिन कि 10 दिन भइसकेको अवस्था छ। त्यसकारण हामीले उहाँलाई फरार भनेका छौँ। यो सन्दर्भमा उहाँले यो बिचमा हामीसँग कुनै सम्पर्क पनि कुनै साथीहरूसँग गरेको अवस्था छैन। र हिजो पनि कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गर्ने दिन थियो। सुरुवातमा व्यवस्थापनबाट कार्य सम्पादन मूल्याङ्कन दर्ता गर्न इन्कार गरिएको थियो। त्यसपछि हामीले गरेका अनौपचारिक पहलबाट हिजो साथीहरूले कार्य सम्पादन मूल्याङ्कन फारम यहाँ दर्ता गर्नुभएको छ। त्यही भएर अब यो आजको सन्दर्भ के हो भने यी सबै कुरालाई मनन गर्दै मैले जुन कुराहरू भनेको छु, समायोजन संशोधन मिलान भनेको करिब कर्मचारीको थायी व्यवस्थापन सरुवा गरिए सरहको व्यवस्थापन हो। अब यसलाई व्यवस्थापन गर्ने विकल्प समायोजन प्रक्रियालाई नै संशोधन गर्ने हो भने कानुन संशोधन गर्दै गर्नुपर्ने हुन्छ। र यहाँ उहाँहरूलाई नियमित सरुवा अन्तर्गत गर्ने हो भने प्रदेश कानुन निर्माण भएर प्रदेश कानुन अनुरूपको सरुवा व्यवस्थापन त्यहाँ जे विधि हुन्छ त्यो विधि अनुसार सरुवा गर्नुपर्ने हो। यी दुईवटै कुराहरू अहिले भएको अवस्था छैन। त्यसकारण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो कुरालाई स्वीकार गरी र यसको सिपिए सेन्ट्रल पर्सनल एजेन्सी भन्छ कर्मचारी तन्त्र सञ्चालन गर्ने केन्द्रीय निकाय या सिपिए भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो र विभिन्न विषयगत मन्त्रालयहरूलाई यसको अपरेटिभ पर्सनल एजेन्सी सञ्चालनगत मन्त्रालय सञ्चालनगत विषयगत निकायहरूको रूपमा व्याख्या गर्ने गरिएको छ। र कर्मचारी व्यवस्थापनका सन्दर्भमा नीति निर्माण गर्ने र त्यो नीतिको मार्गदर्शन गर्ने महत्त्वपूर्ण निकाय सिपिए भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। हिजो सङ्घीय मामिला मन्त्रालयको चलानी नम्बर 1
2080-42 8081 को चलान नम्बर 1 को पत्रबाट समायोजन भएका कर्मचारी व्यवस्थापन सम्बन्धमा भनेर 753 वटै स्थानीय तहलाई सम्बोधन गरी एउटा पत्र प्राप्त भएको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम विभिन्न स्थानीय तहमा समायोजन तथा समायोजन मिलान भई कार्यरत रहेका केही कर्मचारीहरूलाई कतिपय स्थानीय तहले हाल विभिन्न बहानामा फिर्ता पठाएको बुझिन आएको छ। प्रचलित कानुनी व्यवस्था बमोजिम समायोजन भएका कर्मचारीहरूलाई उक्त कानुनी व्यवस्था प्रतिकूल हुने गरी फिर्ता गर्न नमिल्ने भएकोले निजहरूलाई साबिक बमोजिम हाजिरी गराई व्यवस्थापन गर्न हुन यस मन्त्रालयको 2080-42 को निर्णयअनुसार अनुरोध छ। र अर्को सन्दर्भ मैले यहाँनिर उल्लेख गर्न चाहे, जुन सन्दर्भको उहाँले सहारा लिनुभएको छ 3/25 को परिपत्रमा पनि स्वास्थ्य मन्त्रालयले गरेको परिपत्रमा बुँदा नम्बर 1 मा के उल्लेख गरेको छ भने दोहोरो सहमतिको आधारमा तहाँ कामकाजमा खटिएका कर्मचारीहरूलाई दरबन्दी अनुसार व्यवस्थापन गर्न नसकिने भए या स्रोतको व्यवस्थापन गर्न नसकिने भए काज फिर्ता गर्नु भन्ने प्रष्ट कुराहरू उल्लेख गरिएको छ। त्यो भने कामकाजमा खटिएका र काज यो सिक्वेन्सली के भन्छ भने काजका कर्मचारीका लागि मात्रै त्यो कुरा बोलिएको थियो। समायोजन संशोधन मिलान भई सरहको व्यवस्थापन भएका यी कर्मचारीहरूका बारेमा त्यो परिपत्रमा उल्लेख भएको थिएन। उहाँले त्यसको अपव्याख्या गरी त्यसको फाइदा आफू अनुकूल व्याख्या गर्नुभएको अवस्था थियो। के अरे दरबन्दी स्वीकृत गरिसकेपछि लाग्ने लागत साझेदारीको अंश तय गर्ने, त्यो भने सङ्घीय सरकारको नीतिगत व्यवस्था अनुसार संरचना स्थापना गरिए, स्थानीय तहका लागि ती स्थापना गरिएका हुन् र प्रदेश सरकारको पनि यी सबै जिम्मेवारी दायित्वप्रति केही जिम्मेवारी छ। त्यसकारण उहाँहरूको लागत साझेदारीको मोडेलबाट एउटा थायी व्यवस्थापन गर्न सकिने एउटा विकल्प हो भने अर्को विकल्प कहाँनिर छ भने कर्मचारी स्वास्थ्य सेवातर्फका कर्मचारीको तलब निकासा अहिलेसम्म पनि उहाँहरूको हस्तान्तरण स्थानीय तहमा भएको छ। अझै उहाँहरूको लागि आउने जो तलब लगायतका सुविधाहरूको सन्दर्भ छ त्यो सशर्त अनुदान अन्तर्गत आउँछ। सशर्त अनुदान अन्तर्गत उहाँहरूलाई अङ्कुशले सङ्घीय स्वास्थ्य मन्त्रालयले आफूतर्फ खिचिराखेको अवस्था छ। यदि त्यो सशर्त अनुदानको सट्टा वित्तीय समानीकरण या राजस्व बाँडफाँड शीर्षक अन्तर्गत आयो भने पनि तपाईहरुलाई पुग्ने गरी तलब आएन भन्ने धनगढी उपमहानगरपालिकाको मुख सधैँका लागि बन्द हुने अवस्था पनि छ। धनगढी उपमहानगरपालिका लगायत स्थानीय तहहरूको सन्दर्भ सबै सँगसँगै भावनाले र आजको निकासको सन्दर्भ गर्नु छ भने आज हामीले जिल्लाका समस्या छ भनिएका विभिन्न स्थानीय तहहरूमा कतिपय ठाउँमा हामी आफैले र कतिपय ठाउँमा जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू मार्फत टेलिफोन गरेर प्रमुख प्रशासनिक अधिकृत स्पष्ट गरेका छौँ र धनगढी उपमहानगरपालिका भन्दा बाहेक हाम्रो अहिलेसम्म हामीलाई जानकारी प्राप्त भए अनुसार हाजिरीको समस्या अन्य कुनै स्थानीय तहमा बाँकी छैन। त्यो समस्या यही मात्रै बाँकी रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र प्रस्तुतिको कुरा गर्दाखेरि पनि प्रस्तुतिको हिसाबले उहाँमा संवेदनशीलता हामीले कतै पनि देखेका छैनौँ। संवेदनशील भइदिनु पर्यो। म एउटा कुरा भन्नु, उहाँले भन्ने गर्नु भएको छ पैसा आएन, पैसाको ग्यारेन्टी नहुनुसम्म या बजेट स्रोतको ग्यारेन्टी नहुनुसम्म हामी व्यवस्थापन गर्न सक्दैनौँ भन्नुहुन्छ। धनगढीमा जतिवटा स्थानीय तहहरूमा समस्या आएका छन् सबै पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई फोन गर्नुभयो र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो परिपत्र गरिसकेको छ। तपाईँहरूले आजै हाजिर नगराउनु भएको छ भने आजै चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई हाजिर गराउनुहोस् भनेर निर्देशन दिनुभयो र त्यसपछि हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई यदि त्यो निर्देशनको कार्यान्वयन भएन भने पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले यसरी समायोजन मिलान भएर आएका कर्मचारीहरूलाई हाजिर गराएनन् भने भोलिदेखि हामी कडा रूपका आन्दोलनहरू गर्न सक्छौँ भनेर हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई जानकारी गराएर आएका छौँ। के आन्दोलन कडा भने कस्तोसम्म जाने हुन्छ? कडा आन्दोलन अब कर्मचारीले गर्ने आन्दोलन के हुन्छ? कार्यालय ठप्प पार्ने। भोलि हामी जिल्लाभरिका सम्पूर्ण कार्यालयहरू ठप्प पार्न सक्छौँ। प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठलाई धनगढी उपमहानगरपालिकाभित्र प्रवेश निषेध गर्न सक्छौँ। धनगढी उपमहानगरपालिकाको मेन गेटमै ताला लगाउन सक्छौँ हामी। त्यसैले हाम्रा आन्दोलनका कार्यक्रमहरू यदि कर्मचारी तन्त्र भनेको ऐन नियम र विधिले चल्ने हो, हामीलाई ऐनले नै समायोजन गरेर यहाँ साथीहरूलाई पठाएको हो। उहाँहरूको समायोजन संशोधन गर्ने कुरा भोलि ऐन ल्याएर फेरि संशोधन होला, तर कुनै कसैको लहडको भरमा एकजना प्रमुख प्रशासकीय अधिकृतले फिर्ता जानुस् भनेर फिर्ता जाने होइन। स्वास्थ्य मन्त्रालयले प्रष्ट लेखेको छ आफ्नो पत्रमा, कामकाजका लागि खटाइएका कर्मचारीहरूलाई चाहिँ काज भनेको त्यसै अस्थायी प्रवृत्तिको हुन्छ, श्रेणीको अवधिका लागि खटाइएको हुन्छ। त्यसरी कामकाजमा खटाइएका कर्मचारीहरूलाई मात्रै फिर्ता गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको। यो समस्या देशभरि छैन, देशैभरिको समस्या हो।
समस्या देशैभरिको हो। किन भन्दा हामी दोहोरो सहमतिमा दुवै स्थानीय तहको सहमतिमा हामी आएका हौँ र 2 वर्षसम्म स्वास्थ्य मन्त्रालयले तलब दियो र हामी राख्यो भन्ने उहाँहरू भनेको छ। त्योभन्दा पनि उहाँले तलब खुवाउँछौँ, हामी आर्थिक दरबन्दी छ र हामी यहाँ काम गर्नु भनिसकेर आयो भन्नाले त्यो अनुसार अघिल्लो 28 गते चाहिँ जो साथीहरूको चाहिँ हाजिरमा रातो लगाउने देखिएर जो उहाँलाई हामीलाई फिर्ता चिठी दिइयो त्यसको आधारमा हामी 2 वर्षपछि कहाँ जाने, जहाँ जानुपर्ने त्यहाँ त दरबन्दी छैन, लोकसभाले पूर्ति गरिसकेका छ। त्यो अवस्थाले गर्दाखेरि हामी यता नउता मन्त्रालयले पनि दरबन्दी जब भन्छ हामीले त्यहाँ पठाउँ भन्छ, त्यहाँ जानु खोज्यो भने त्यहाँ दरबन्दी प्याक भइसकेको छ, यहाँ बस्यो भने दिन जाने कहाँ भने हामी न्यायको लागि यहाँ चाहिँ आन्दोलन